नमस्कार, कार्यक्रम लगानीकर्ता को आवाज को नया श्रृंखला में यहाँ स्वागत है। कार्यक्रम लगानीकर्ता को आवाज में हमें पूंजी बजार का विभिन्न विषय वस्तु में केन्द्रित रहकर छलफल एवं बहस करने त्यसै क्रममा आजको कार्यक्रममा हामीले नेपालको पूँजी बजारको वर्तमान विषयवस्तुका बारेमा केन्द्रित रहेर छलफल एवं बहस गर्नका लागि नेपालको पूँजी बजारका सक्रिय एवं अनुभवी लगानीकर्ता एवं अधिवक्ता कञ्चन कृष्ण न्यूपानेलाई आमन्त्रण गरेका छौं। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। सर, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ सर? हजुर, ठिक छ। अब यो कार्यक्रमको सुरुवात नै बजारको अहिलेको अवस्थाका बारेबाट सुरु गरौँ। यो लामो समयदेखि लगभग 4-5 महिनादेखि निरन्तर ओह्रालो लागेको बजार अब भन्दा 2022 सुरुवातसँगै अथवा यो साताको पहिलो दिनबाटै उकालो लागेको बजार आजको अहिलेसम्मको कारोबारसम्म पनि बजार उकालो यात्रामै छ। अब यो समग्र रूपले हेर्दा बजारले लय समातेकै हो त, के लाग्छ तपाईलाई? हेर्नुहोस्, हामीले सुरुदेखि भनिराखेका थियौँ सेयर बजारमा जब एउटा ब्याङ्किङ सेक्टर चाहिँ अन्डर भ्यालु भएर बसेको छ र ब्याङ्किङ सेक्टरको आम्दानी र त्यो कम्पनीहरू राम्रा हुँदाहुँदै पनि जब सेयर चाहिँ त्यहाँ माथि उठ्न सकेको छैन, जबसम्म एउटा सेयर बजारको बुलिस चक्रमा सबै कम्पनी माथि जाँदैनन् त्यो एउटा चक्र पुरा हुँदैन, त्यो हामीले पहिला पनि देखिराखेका हौँ। कुनै एउटा सेक्टरले मात्रै उचाल्दैमा त्यो बजार एउटा फुलफिल बुलिसमा जाँदैन र त्यसले चाहिँ टिकाउ पनि हुँदैन। त्यसकारण अहिले चाहिँ ब्याङ्किङ सेक्टरका सेयरहरू अझ पनि अन्डर भ्यालु नै छन् र त्यो धेरै माथि जान सकिरहेका अवस्था छैन र त्यसकारण चाहिँ अहिलेको सेयर बजार एउटा चाहिँ यो उकालो यात्रा तय गर्दै नै छ। र यहाँ चाहिँ के भएको छ भन्दा धेरै लामो समयदेखि सेयर बजारमा कहिले बिमा सेक्टर चल्ने हो, कहिले इन्सुरेन्स चल्ने हो, कहिले चाहिँ नन लाइफ लाइफ यसरी हुँदै आइरहेको छ। पहिला चाहिँ हेर्नुहोस् 65 कमर्सियल ब्याङ्कै एकदम हाई थिए होइन, र अहिले चाहिँ आएर यो जस्तो जलविद्युत क्षेत्र हाई भयो, यो सेक्टरहरू चाहिँ सेक्टर वाइज लगानीकर्ता जता नाफा हुन्छ त्यतै जान्छन्। अब यो आर्थिक क्षेत्र भने कस्तो हो भने जता फाइदा हो मान्छे त्यतै जान्छ, र अहिले चाहिँ जो बजारमा चाहिँ फन्डामेन्टल रूपमा चाहिँ कमजोर कम्पनीको बढोत्तरी छ यो चाहिँ एउटा अस्थायी रूपमै हो भन्ने हामीलाई पनि लाग्छ र हामीले चाहिँ यो जबसम्म ब्याङ्किङ सेक्टर अथवा चाहिँ यो माइक्रो फाइनान्स होइन इन्सुरेन्समा बुल आउँदैन यो बुल सकिँदैन भनिराखेका छौँ, त्यो कुरामा हामीलाई अहिले पनि विश्वस्त लाग्छ। र त्यसकारण यो उकालो यात्रा चाहिँ यो अझ तय गर्छ, किनभने हेर्नुहोस् अब एउटा चुनाव पनि आउँदैछ र एउटा अहिले चाहिँ यो तरलताको सङ्कटले गर्दा अलिकति यो सुताएको र यहाँ हामी कहाँ चाहिँ अहिले एउटा लगानीकर्ता भन्दा पनि बढी ट्रेडर हाबी भएको भएर चाहिँ यो अप एन्ड डाउन चाहिँ यो भइरहेको छ, यो प्रक्रिया चाहिँ अलिअलि पछिसम्म रहन्छ जस्तो देखिन्छ। जस्तो सरले जोड्नुभयो अघिल्लो चोटिको बुलमा कमर्सियल ब्याङ्कले लिड गरेको थियो, अहिले त्यो अवस्था छैन, कमर्सियल ब्याङ्क लोमा छ। अब सरको अनुभवले के भन्छ, 1800 इन्डेक्समा हुँदा कमर्सियल ब्याङ्कहरूको सेयर मूल्य जति थियो अब यो बुलमा पनि पुग्ला त त्यति? यस्तो होइन, सेयर बजारमा जहिले पनि चाहे त्यो 1175 बुल होस् होइन 65 चाहे चाहिँ 73 बुल होस् त्यो 1800 पुग्दा यी 1881 यी यापत बुलमा एउटा टेक्निकल कुराले पनि सपोर्ट गरेको छ। हेर्नुहोस्, पहिलो बुलमा के थियो भन्दा धेरै ब्याङ्कहरूको चुक्ता पुँजी थिएन, कम थियो होइन, अब त्यो 1 अरबबाट भर्खर 2 अरब हुने राइट सेयर आउने अवस्था थियो र त्यो बेलामा त्यो एउटा ब्याङ्कका सेयरको सप्लाई कम थियो, त्यसकारण अक्सर अझ चार्टर ब्याङ्क एभरेस्ट ब्याङ्क जस्ता सेयर त सीमित व्यक्तिको हातमा थियो र ती ब्याङ्कले चाहिँ लिड गरेर बजारलाई माथि लग्यो, किनकि त्यो सेयर पब्लिकसँग छँदै थिएन। हामी बजारमा पुरानो लागेको मान्छेसँग पनि त्यो थोरै सेयर हुन्थ्यो, त्यो सेयर चाहिँ जब महँगो भएर गयो अब त्यसका पर्सेन्ट पनि जम्मा 20% यस्ता पब्लिकमा थियो र त्यो सेयरले लिड गर्यो। अब दोस्रोचोटि 73 जब डिमान्ड आयो, हेर्नुहोस् कतिपय खेलाडीका बाहेक त्यो पब्लिकका सेयर डिमान्ड भइसकेका थिएनन् र सेयर चाहिँ यसरी उछालियो कि जब मान्छेले सर्वसाधारण बेच्न आउँदा उनीहरूको सेयर डिमान्ड भइसकेका छैन, डिमान्ड गर्न पनि महिनौ लाग्थ्यो र त्यो महिनौ लाग्ने अवस्थामा खेलाडीहरूले त्यो फेरि माथि लगेर एउटा चाहिँ बुलको अवस्था बन्यो। र अहिलेको अवस्थामा हेर्नुहोस्, खेलाडीहरूले चाहिँ हाइड्रो नन फन्डामेन्टल लो क्यापका
कम्पनीहरु किन समाइराखेका छन् भने अधिकांश मान्छेहरुसँग कमर्सियल ब्याङ्कका शेयर चाहिँ छन् केही संख्यामा भए पनि अनि ठूला खेलाडीले त्यो कमर्सियल ब्याङ्कलाई चाहिँ आफू अनुकूल चलाउन नि सक्दैनन् त्यसकारण यो पछिल्लो समय चाहिँ एउटा ठूला खेलाडीको इन्ट्रेस्ट लो क्यापतिर र एउटा हावा फिजाएर राइट आउँदैछ होइन अब यसको चाहिँ यो ग्रोथ पछि राम्रो हुन्छ भनेर माथि लगाएको छ यसले गर्दा बजार अहिले पनि उछालेर 3200 हालतमा पुग्यो 3200 अङ्कमा त्यो किन टिकाउ हुन सकेन भने जब 4-12 को एउटा नीति राष्ट्र ब्याङ्कले ल्याइदियो ठूला खेलाडीले चाहिँ राम्रै कम्पनीका सेयर पनि फेरि त्यहाँ चलेर जाने अवस्था बन्थ्यो त्यो अवस्था रहेन ठूला खेलाडीले चाहिँ सेयर चाहिँ बेचेर त्यो लोन तिर्न पऱ्यो र उनीहरूले अक्सर राम्रा कम्पनीका सेयर त ब्याङ्कमा राखेका थिए र जुन कर्नेरिङ गरेर माथि लाने सेयर उनीहरूको हातमा थियो त्यसले गर्दा राम्रा कम्पनीका सेयर बेच्दिए त्यसले गर्दा चाहिँ भाउ तल झऱ्यो र यो 4-12 को नीतिपछि हेर्नुहोस् अब राम्रो जब बजार बढेर अलिकति माथि जान्छ त्यसमा सप्लाई आएर यो चाहिँ एउटा ड्युरेबल नदेखिया हो यो अस्थायी प्रकृतिको जुन देखिया छ अब यसबाट चाहिँ जहाँसम्म लाग्छ अब लगानीकर्ता पनि बिस्तार सचेत हुँदैछन् र खेलाडीहरू पनि एउटा चाहिँ अब आफ्नो अनुकूलका कम्पनीबाट भोलि राम्रा कम्पनीमा जब प्रवेश गर्छन् त्यो बेलामा एउटा एसेम्ब्ली बुलको अवस्था बन्छ र त्यो अवस्था चाहिँ यो निकट भनौँ अब यो जस्तो माघ 15 कम्पनीका रिपोर्ट आउँछन् होइन अब ब्याङ्कहरूको नाफा पनि राम्रै आउँछ जब ब्याज दर बढ्यो अथवा तरलता टाइट हुँदा पनि ब्याङ्कले आफ्नो पैसा त लगानी गरिराखेकै छन् त्यसबाट इन्कम त भइराखेकै छ भनेदेखि अब यो पुसको के अरे अहिले अन्तिममा त सेयर चाहिँ अब यो हरियो भएर बसेको छ भने तपाईँको माघको दोस्रो सातादेखि फागुन चैत लगभग अब यो वर्ष चाहिँ एउटा राम्रै मुभमेन्ट आउँछ जस्तो लाग्छ सरले अघि पनि जोड्नुभयो 4-12 को नीतिका विषयमा जस्तो यो 4-12 को नीतिलाई लिएर केही लगानीकर्ताहरूले चाहिँ राष्ट्र ब्याङ्कको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पनि हाल्नुभयो रिट पनि हाल्नुभयो उहाँहरूको रिटको सुनवाई गर्दै उहाँहरूलाई चाहिँ छलफलका लागि बोलाउने भनेर सर्वोच्च अदालतले निर्णय पनि दिएको छ यो तपाईँ एउटा अधिवक्ता पनि हुनुहुन्छ कानुनको व्यवसायी पनि हुनुहुन्छ कानुनी रूपमा हेर्दा यो 4-12 को नीति कानुनी एकदम त्यो अरू सबै कुरालाई छोडेर कानुनमा केन्द्रित भएर हेर्दा चाहिँ यो कानुनी रूपमा लगानीकर्ताहरूले जित्ने देख्नुहुन्छ कि यो कानुनी व्यवस्था के छ यस विषयमा चाहिँ अब हेर्नुहोस् म एउटा कानुनको पनि विद्यार्थी र लगानीकर्ता दुवै भएको भएर लगानीकर्ताको हिसाबमा म आफै पनि यो 4-12 को नीति ल्याउनु पर्दैन थियो ब्याङ्कले आफैले त्यो दिन नसक्ने अवस्थामा ठुलो ऋण दिँदैन थियो अब राष्ट्रिय ब्याङ्कले सीमित व्यक्तिको हातमा गएर कुनै नराम्रा कम्पनी उछाल्यो भनेर एउटा निर्देशन गर्यो होइन अब यो 4-12 को नीति मलाई आफैलाई पनि यो राष्ट्रिय ब्याङ्कले गर्नु पर्दैन थियो भन्ने चाहिँ लाग्छ तर एउटा कानुनको विद्यार्थी र कानुनको हिसाबमा भन्दा हेर्नुहोस् राष्ट्र ब्याङ्क 2058 अनुसार चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको नियमन गर्ने सुपरवेक्षण गर्ने र एउटा निर्देशन दिने त्यो उसको अधिकार क्षेत्रभित्र पर्छ र त्यो अधिकार छ र त्यो अधिकार हुनाले चाहिँ राष्ट्रिय ब्याङ्कले जस्तो अब कृषिमा 30% भनेकै हुन्छ होइन अब व्यापारमा 30% जाऊ उसले त्यो एउटा निर्देशन दिन सक्छ यो कानुन होइन यो राष्ट्रिय ब्याङ्कको निर्देशन हो होइन अब यो निर्देशनको एउटा तहमा राष्ट्रिय ब्याङ्कले गर्न सक्छ यो आउनु हुँदैन थियो भने हाम्रो लगानीकर्ताको हिसाबमा हो कानुनी हिसाबमा निर्देशन दिन सक्छ र यो जुन साथीहरू लगानीकर्ताको 4-12 को क्याबले अदालत जानुभयो मैले पनि यो अब निवेदन हेरेँ होइन अब यो विषयमा मलाई पनि केही लगानीकर्ता साथीहरूले यो 4-12 को क्याब विरुद्ध मुद्दा हाल्नु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो र मैले त्यसमा स्पष्ट के भनेको थिएँ भने हेर्नुहोस् म त 4-12 को लोन लिनेमा पर्दिनँ जो 4-12 को लोन लिया छ उहाँहरूलाई चाहिँ पहिला लोन दिने अब चाहिँ सेटल गर भनेर एउटा चाहिँ सम्पत्ति चाहिँ उपयोग गर्ने अवस्था राष्ट्र ब्याङ्कले पुरा समय दिएन भनेर एउटा मेरो चाहिँ त्यो सम्पत्ति प्रयोग गर्ने हक होइन मलाई राष्ट्र ब्याङ्कले चाहिँ एउटा ब्याङ्कले नियममा बसेर दिए ऋण चाहिँ मैले चलाउन पाइनँ र चाँडै तिर्नु पऱ्यो भनेर मुद्दा हाल्ने हो भने यो चाहिँ अलिकति कानुनी रूपमा बलियो हुनसक्छ भन्ने मैले त्यो कुरा गरेका थिएँ र अहिले मलाई जहाँसम्म लाग्छ यो मुद्दामा चाहिँ एउटा 4-12 लोन लिनेवाला कोही व्यक्ति सरोकारवाला भन्छु म होइन सरोकारवाला व्यक्ति त्यहाँ मुद्दा लिएर गएको छैन भने भोलि अब यो माघ 3 छलफलको लागि दुवै पक्षलाई झिकाएको छ र सर्वोच्च अदालतका न्यायाधीशले दुई पक्षको कुरा सुनेपछि अब यसमा चाहिँ अन्तरिम आदेश नहुन पनि सकिन्छ किनभने यसमा चाहिँ यो 4-12 को जो मर्का पार्यावाला अदालत गएका छैनन् अब भोलि त्यहाँ न्यायाधीशले बेन्चबाट
यसले तपाईलाई के मर्का पर्यो भन्ने कुरा गर्दा निवेदकले त्यो मलाई यो मर्का पर्यो भन्ने एक्ज्याक्ट देखाउनु पर्छ अथवा पब्लिकलाई के मर्का पर्यो भन्ने कुरा पीआईएलमा देखाउँदा यो चार बाह्र कुले त सबै पब्लिकले यो लोन लिने पनि होइनन् यहाँ हेर्नुहोस् एक त सीमित व्यक्तिले लिया भनेर आएको छ र तिनै सीमित व्यक्ति चाहिँ अदालत नगएको भएर अब यो चाहिँ अलिकति जुन चार बाह्रवाला जानुभन्दा चाहिँ मुद्दा अलिकति कमजोर हुन्छ कि अथवा अन्तरिम भएर बस्दैन कि भन्ने पनि देखिन्छ अब यो चाहिँ अदालतले के गर्छ त्यो अब पर्सि आउला तर यसमा चाहिँ चार बाह्रको निर्देशन राष्ट्र ब्याङ्कले उताबाट कानुन व्यवसायी आएर त्यो बहस गर्दा यो हाम्रो अधिकारभित्र छ भनेर भोलि राष्ट्र ब्याङ्कको चाहिँ एन देखाएर चाहिँ यो नहुन सक्छ कि भन्ने चाहिँ शङ्का लाग्छ अब थोरै सरको व्यक्तिगत कुरालाई जोड्न चाहे सर पेसाले पूर्ण रूपमा कानुन व्यवसायी पनि हुनुहुन्छ विश्वमा नै नेपालमा मात्र नभएर कानुन व्यवसायले एउटा राम्रो आम्दानी राम्रो हुने व्यवसाय पनि मानिन्छ सर फेरि लामो समयदेखि सक्रिय रूपले सेयर बजारमा पनि आबद्ध हुनुहुन्छ यो दुईटै रूपले सक्रिय रूपमा लाग्दा समय व्यवस्थापन कसरी गर्नुहुन्छ एउटा कुरो र यो दुवैतर्फको लगानी र पेसाले हेर्दा तपाईँको आम्दानी चाहिँ कता बढी हुन्छ अब हेर्नुहोस् मैले यो निकै अगाडि कुनै मिडियामा पनि भनेको थिएँ होइन अब म अधिवक्ताभन्दा पनि अगाडि म चाहिँ लगभग 2050 सालदेखि नै विद्यार्थी कालदेखि नै सेयर बजारमा छिरेँ मैले चाहिँ अब निर्धन उत्थान एसबिआई ब्याङ्कदेखि त्यो आइपिओ पनि गरेँ र सुरुदेखि नै म छिरेर मैले चाहिँ जब सेयर बजार 65 सालको बुममा मैले पैसा पनि राम्रै कमाएको छु त्यसपछि चाहिँ यो कमाइको हिसाबले सेयर बजार जस्तो उत्कृष्ट कमाइ त केहीमा पनि छैन त्यो भनेर कानुनी क्षेत्रमा पनि कमाइ नहुने क्षेत्र होइन तर हामी त्यहाँ कमाइभन्दा पनि सेवाको हिसाबले पनि अब काम गर्नुपर्ने हुन्छ र आर्थिक रूपमा मलाई सपोर्ट सेयर बजारले गरेको छ र यसलाई म उत्कृष्ट मान्छु अनि यो नेपालकै परिवेशमा सायद विश्व परिवेशमा हेर्नुहोस् विश्वका कयौँ धनाढ्य व्यक्तिहरू चाहिँ एउटा सेयरको पूँजीकृत सम्पत्तिले गर्दा नै धनी भएका छन् चाहे उनीहरूको जुनसुकै कम्पनी होस् र एउटा अधिवक्ताको हिसाबमा चाहिँ मैले एउटा समाजसेवा गर्न पाएको छु र सेयर बजारबाट केही पैसा कमाएपछि अब मेरो चाहिँ पढाइ वकिलमा सिद्धिसकेको थियो र यो वकालत पेसा पनि गर्नुपर्छ भनेर म त्यहाँ गएँ मैले पनि अब कयौँ पब्लिकका इस्यु पनि उठाएँ र यो कयौँ पब्लिकका चाहिँ मुद्दाहरू अब कम्पनीका कुनै ब्याङ्कहरूका ऋण असुलीका मुद्दा होइन यी हेर्दा एउटा चाहिँ के लाग्छ भन्दा मलाई चाहिँ यो दुवै सेक्टर जस्तो मैले ब्याङ्कका मुद्दा हेर्छु ब्याङ्किङ सेक्टरको चाहिँ म सेयर किनबेच गर्छु भने मलाई यसले सपोर्ट गरेको छ अब कुनै ब्याङ्कका मुद्दामा मैले चाहिँ न्यायाधीशलाई इस्यु पनि राम्रोसँग बुझाउन सक्छु होइन अब कोही वकिल साथीहरूले पनि यो ब्याङ्क सम्बन्धी आयो भने त तपाईँले गर्न सक्नुहुन्छ यसमा तपाईँको अनुभव छ भन्छन् मलाई मुद्दा पनि त्यसरी आउँछ त्यसकारण चाहिँ मलाई पुँजीको हिसाब एउटा इन्कमको हिसाबले त चाहिँ अधिवक्ता भन्दा नि सेयर बजारको इन्कम चाहिँ मलाई आफैलाई पनि त्यो राम्रो भएको छ र अब एउटा पेसाको हिसाबमा मैले दुइटालाई सँगसँगै किन लान सकेको छु भने मलाई आर्थिक रूपमा सेयर बजारले पनि सपोर्ट गरेको छ र म पहिल्यैदेखि गरे भएर यसलाई पूर्ण टाइम पनि दिइरहनु पर्दैन र म हरेक हेर्नुहोस् अब त्यो सेयर बजारसँग म अपडेटै हुन्छु सधैँ र अब वकालत त मेरो पेसै भयो म बिहान बेलुका पढ्छु अध्ययन गर्छु होइन अब बहस गर्छु र मैले फुल्ली टाइम चाहिँ सेयर बजारमा कारोबारमा चाहिँ मेरो मुद्दा भएको बेलामा चाहिँ अब कहिलेकाहीँ म चुकिया अवस्था छ कुनै सेयर चाहिँ अब आज मुद्दा बहस गर्दैछु सेयर घट्यो बढ्यो भने मेरो त्यहाँ घाटा लाग्ने अवस्था बनाएको छ तर अब त्यसलाई मैले दीर्घकालीन लगानीको हिसाबले राखेका सेयरहरू हुन्छन् अब त्यसले गर्दा मलाई चाहिँ पुँजी बजार र यो वकालत सँगसँगै लान त्यस्तो समस्या छैन मलाई सहज छ अब जस्तो तपाईँको सेयर बजारको लगभग करिब करिब 30 वर्ष लामो अनुभव छ जस्तो यो अहिलेको नेपालको पुँजी बजारमा त्यो डाटाले पनि देखाउँछ नेपालको पुँजी बजारमा धेरै नयाँ लगानीकर्ताहरू बजारमा प्रवेश गर्नुभएको छ जस्तो अब नेप्से इन्डेक्स 3200 प्लस गएको इन्डेक्समा बजार प्रवेश गरेका लगानीकर्ताहरू 2400 इन्डेक्स घटेर 2400-2200 आसपास आउँदासम्म धेरै नै अत्तालिनु भयो कतिपय लगानीकर्ताहरू त हामीसँग कुराकानीमा तपाईँसँग पनि आउनुभयो होला यो पुँजी बजार मेरा लागि होइन जति गुमाएँ अब मैले छोडेँ भनेर कतिपय लगानीकर्ताहरू त यही करेक्सनमै बजारबाट निक्लिएको अवस्था छ यो यस्तो अवस्थामा चाहिँ लगानीकर्ता सम्हालिने चाहिँ कसरी अब सर्वप्रथम सेयर बजार एउटा विश्वको सेयर बजार चाहिँ जहिले पनि आर्थिक ग्रोथ गर्दै गएको हुन्छ
त्यो देशले पनि आर्थिक उन्नति गरिराख्या हुन्छ र त्यहाँको सरकार पनि एउटा कुनै पनि कम्पनीका अथवा ब्याङ्कको चाहिँ गतिविधिप्रति एकदम सजग र चनाखो हुन्छन्। अब दुर्भाग्यवश हामीका राजनीतिक नेतृत्वले कुनै आर्थिक गतिविधि र आर्थिक कुराहरूमा उहाँहरू त्यति अभ्यस्त हुनुहुन्न, उहाँ राजनीतिक क्रियाकलापमै अभ्यस्त हुनुहुन्छ। त्यस कारण हेर्नुहोस् यहाँ सेयर बजार क्र्यास हुन थाले पनि कोही नेतृत्व बोल्दैन, उहाँले त्यो बुझाइ पनि छैन र त्यो विषयमा उहाँले बढी सरोकार राख्नुहुन्न। आफ्नो दलका भागभन्डा दलका झगडा मिलाउनेमा उहाँहरू व्यस्त हुनुहुन्छ र हाम्रो देश एउटा आर्थिक रूपमा अगाडि जान पनि नसकिराखेको अवस्था यो जगजाहारै छ। र अर्को हामीले चाहिँ यो सेयर बजारलाई विश्वको एउटा मोडेल र नेपालको मोडेल हेर्दा विश्व सेयर बजारमा धेरै एउटा चाहिँ संस्थागत लगानीकर्ता र बिग इन्भेस्टरहरू एउटा दीर्घकालीन हिसाबमा कम्पनी चाहिँ स्ट्रङ बनाएर लामो समय चाहिँ त्यो कम्पनी चलाउने र सेयरका भाउ पनि माथि राखेर धनी हुने हिसाबमा जानुभएको छ। र दुर्भाग्यवश मैले भन्नै पर्छ हामी कहाँ चाहिँ धेरै लगानीकर्ता साथीहरू यहाँ आउने र बजार बढेपछि लिएर निक्लिने भन्ने जुन सर्ट टर्म ट्रेड गरेर आउनु सोच गर्नुभएको छ र ठुला लगानीकर्ताले पनि सानालाई चाहिँ भोलि सेयर माथि लगेर होइन अब भिडाएर छोड्ने यो जुन प्रचलन छ यसले गर्दा चाहिँ धेरै मान्छे आत्तिने अवस्था बन्या हो। अब आम दर्शक र लगानीकर्तालाई म के भन्छु भने हेर्नुहोस् हामी चाहिँ जस्तो मैले चाहिँ 2057 सालमा त्यो 570 समथिङ इन्डेक्स थियो होइन, अब त्यो बेलामा चाहिँ यो 53, 54, 50 देखिया सेयर चाहिँ राम्रै कमाइ भएको देखेर म चाहिँ सेयर बजारप्रति एकदम आकर्षित भएको हो। अनि 57 जब पछि 58, 59 सेयर बजार झऱ्यो होइन, अब झरेपछि त्यो बेला त्यही 200 नै फेरि इन्डेक्स आएको थियो र त्यो सेयर राखेर बसेपछि पछि हेर्नुहोस् 65 जब 1175 पुग्यो नि, तपाईँको त्यो 57 अथवा 50-52 सालका सेयरका साउ ब्याज हर्जाना त्यो सबै असुल उपर हुने रहेछ। त्यसपछि सेयर बजारमा चाहिँ हामी अब कारोबार गर्दा लोन पनि लियौँ र ठुलो हिसाबमा पनि कारोबार गर्दै गयौँ र 65 पछि जब एउटा सेयर बजार चाहिँ अब आफ्नै गतिमा गइराखेको थियो त्यहाँ चाहिँ अहिलेको जस्तो धेरै लगानीकर्ता पनि थिएनन्, अब सीमित लगानीकर्ता नै हुन्थे। अब मैले सेयर कारोबार गर्छु भन्दा कति मान्छेले यो सेयर के हो भन्ने अवस्था थियो काठमाडौँकै मान्छेहरूले। जब सेयर बजार चाहिँ बिस्तारो झर्दै गयो र कति कम्पनी हामीले हेर्नुहोस् बेच्न पनि सकेनौँ, मसँग 8-10 हजार किता सेयर छ, बाहिर त 10 किताको पनि हुन्न थियो, अहिलेको जस्तो होइन, त्यो बेलाको यस्तो अवस्था थियो। अब मान्छे थोरै थिए, तिनै मान्छेले बेचेर हिँडेपछि सेयर चाहिँ धेरै किन्ने मान्छे हुँदैन थिए र जब बाबुराम भट्टराईले चाहिँ जुवा घर भनिदिनु भयो त्यसपछि माओवादी जनयुद्धबाट सरकारमा आयो र हामीलाई यो 292 इन्डेक्ससम्म पनि त्यो 1175 हामीले भोग्यौँ। त्यो बेला हामीलाई पनि के लाग्यो भने अब माओवादी एउटा जङ्गलबाट द्वन्द्व गरेर यहाँ सरकारमा आयो, अब पुँजी बजार विरोधी हो होइन, अब अहिले अस्ति प्रचण्डजीले बोले जस्तै हो उनीहरूको नीति, भनेपछि यो सेयर बजारै खत्तम गर्छन् कि यिनीहरूले भनेर एउटा हवा पनि पिट्यो त्यो बेला। कति लगानीकर्ताले के भने अब माओवादी आएपछि सेयर बजार मास्छन् यो सेयर बजारै रहँदैन भनेर त्यो 292 आएको हो र हामी 292 हुँदा पनि हेर्नुहोस् कति घाटा खायौँ हामीले, ब्याङ्कका ब्याज तिरेर जब बस्यौँ, जब 73 एउटा बुल भन्यो त्यो 73 भन्दा 72 पछि नै बनाएको थियो है, त्यो भूकम्पपछि बढ्दै गएको थियो, थोरै समय घट्यो अनि भूकम्पपछि जब बढ्दै गएर 73 बुलमा 1881 हुँदा त्यो सबै सेयरको फेरि पहिलाको जस्तै 1175 जस्तै भयो। भनेपछि हामीले एउटा स्पष्ट के देख्न सक्छौँ भने सेयर बजार जब तल्लो बिन्दुमा जान्छ फेरि माथिल्लो बिन्दुमा आउँछ र माथिल्लो बिन्दुमा सेयर बजार आउँदा तपाईँलाई पैसाको आवश्यकता छ तपाईँले बेच्न सक्नुहुन्छ र तपाईँले नराम्रो कम्पनी छ भने त्यो बेचेर निक्लिनै पर्छ, म चाहिँ त्यो भन्छु। अब यहाँ चाहिँ के छ भन्दा राम्रो नराम्रो कम्पनी नहेरिकन अब यो अहिले पछिल्लो समय जुन ट्रेन आयो अब यो 3200 पनि राम्रै सेयरको भाउ गयो, त्यसमा के भन्दा राम्रो कम्पनी भन्दा नराम्रो कम्पनी जुन उछालेर गएको थियो त्यसमा किन्या साथीहरूलाई चाहिँ त्यो अलि समय त्यो धैर्य नै गर्नुपर्छ उहाँहरूको तत्कालै त्यो अब अहिले भोलि 4,000-4,500 पुग्दा पनि तिनै कम्पनी उछालिन्छन् भन्ने छैन, एउटा फन्डामेन्टल हिसाबमा स्ट्रङ कम्पनी नै माथि जानुपर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ ती नराम्रा कम्पनीका सेयर चाहिँ थोरै घाटै खाएर पनि बेचेर राम्रा कम्पनीमा लगानी गर्नुभयो भने फेरि सेयर बजार चाहिँ माथि जाँदा चाहिँ
तपाईको घाटा परे पनि पैसा उड्छ र आतिएर तपाई अस्ति जुन 2200 मा चान्चुन मा बेचेर हिन्नु भनी ती साथीहरुले त अब एउटा पाठै सिक्नु भो फेरि अहिले जुन बजार फर्क्यो अब यो सम्भवत माको दोस्रो हप्तापछि राम्रै फर्क्यो भने उहाँहरु घाटामै हुनुहुन्छ त्यसकारण शेयर बजारमा चाहिँ एउटा सर्ट टर्म ट्रेडिङले पनि राम्रो कम्पनीमा ट्रेडिङ गर्नु पर्यो त्यो त्यहाँ कमाउनु पर्यो र लङ टर्म इन्भेस्टेल इन्भेस्टमेन्ट गर्ने मान्छेहरुले त त्यो धेरै राम्रो भाउ नगएकिन शेयर नबेचेर त्यसको बोनसहरु हैन अब डिविडेन्डहरु खाएर बस्दा पनि त्यसले खासै असर गर्दैन र यो शेयर बजार चाहिँ दीर्घकालमा आम लगानीकर्ता हेर्नुस् मलाई एउटा अचम्म लाग्छ शेयर बजारमा मान्छे घाटा भयो भन्छन् म चाहिँ 2051 सालदेखि शेयर बजारमा लागेर मैले घाटा भएको मान्छे देखेको छैन घाटा भएको मान्छे को छ भन्दा जो न्यूनतम बिन्दुमा अब यो छोडेर भाग्नु पर्यो भनेर हिँड्यो त्यसले मात्र घाटा खाएको छ घाटा खाएको छैन के हुन्छ भन्दा केमा मान्छेले नाफा खान्छ एउटा शेयर लिन्छ त्यसमा चाहिँ एकदम नाफा हुन्छ त्यो देखेर ऊ हौसेर जब नराम्रा कम्पनीमा पनि फेरि लाग्न थाल्छ त्यसले घाटा खाने हो हैन अब राम्रै कम्पनी लिएर बसेले कहिले पनि घाटा खाएको छैन र नराम्रो कम्पनी लिएर माथिल्लो बिन्दुमा बेच्न नसक्ने मान्छेले त हेर्नुस् त्यसले त अब एउटा लगभग जुवा खेले जस्तै गरेको छ किनभने उसले पी रेसियो पनि हेरेको छैन इपीएस हेरेको छैन त्यसको फन्डामेन्टल के हेरेको छैन त्यो कम्पनीको सुशासन हेरेको छैन भने त एक बिन्दु मार त त्यो मान्छेले घाटा खानी हो त्यो बाहेक शेयर बजारबाट कहिले कसैलाई पनि घाटा किन हुने देखिन्न भने जब कसैले ठूलो खेलाडीले बेचेर हिँड्छ त्यसको शेयर चाहिँ कुनै दिन फेरि बढेपछि त त्यसलाई पनि घाटै हुन्छ नि त्यो त एउटा शेयर प्राइसको हिसाबले सम्पत्ति कमाउने भएको भएर हैन तपाईको हिजो 1000 रुपैयाँको चीज बोनस सोनस दिएर भोलि डबल भइसकेपछि फेरि 1000 आयो नि त त्यसले 2000 कमायो नि त्यो मान्छेले हिसाब नगरेर मात्रै हो र राम्रा कम्पनीमा चाहिँ एउटा लिएर बस्यो अथवा चाहिँ ट्रेनिङ सर्ट टर्म थोरै पैसाको गरे भने शेयर बजारमा आतिनु पर्दैन जो चाहिँ तल्लो बिन्दुमा अब शेयर बजार छोडेर भाग्छ उसलाई त अब चाहिँ हामीले राम राम बाहेक केही भन्न सक्दैनौ सरले पनि हेर्नु भएको छ जस्तो नेपालको शेयर बजारको प्रमुख दुई निकाय नियामक निकाय धितोपत्र बोर्ड र दोस्रो बजार कारोबार सञ्चालन गर्ने नेप्से नेतृत्व विहीन छन् अब यो नेतृत्वलाई नयाँ नेतृत्व ल्याउने विषयमा पनि सरकार अलि उदासीन भएको हो कि जस्तो देखिन्छ अब फेरि त्यो नियुक्ति प्रक्रियाका कुरामा पनि बाहिर आइरहेको छन् राजनीतिक भागभण्डा आर्थिक लेनदेन यी सबै कुराहरू छन् जस्तो नियुक्ति प्रक्रियालाई पनि पहिलो सेवनको अध्यक्ष नियुक्ति गर्ने प्रक्रियालाई मिस्टेक भयो भने फेरि दोस्रो प्रक्रिया सुरु गरिएको छ यो यसरी समग्र हेर्दा यो नियतै खराब हो कि यो प्रक्रिया नै त्यस्तै हुन गएको हाम्रो प्रक्रियागतै त्रुटि हो कि के हो तपाईँलाई के लाग्छ अब हेर्नुहोस् कुनै पनि संस्थानमा अथवा कुनै पनि एउटा उसको चाहिँ नियुक्त गर्दा चाहिँ एउटा मन्त्री परिषदले हैन अब यो स्वायत्त अङ्गहरू जस्तो भएन यो संविधानले व्यवस्था गरे हैन अब कानून त व्यवस्था गरे चाहिँ धितोपत्र बोर्ड हैन स्टक एक्सचेन्जमा सरकारले नियुक्ति गर्न सक्छ सरकारले नियुक्ति गर्दा चाहिँ किन यसलाई महत्त्वपूर्ण प्राथमिकता राखेको छैन भने हेर्नुस् यो अब अहिले चाहिँ 45 लाख भन्दा बढी 48 लाख जति लगानीकर्ता यसमा प्रत्यक्ष संलग्न भइसके त्यो आइपीओ देखि हैन सबैमा गर्दा र अब अरबौं रुपैयाँ सरकारलाई कर जान्छ अब यस्तो सेक्टरलाई सरकारले चाहिँ नेतृत्वबिन राख्नु हुँदैन थियो यो चाहिँ एउटा सरकारको असक्षमता भन्छु म र यसमा एउटा राजनीतिक भागभण्डाले पनि यसमा काम गरेको छ अब धितोपत्र बोर्डको अध्यक्षै अब मेरो पार्टीलाई अथवा तेरो पार्टीलाई भन्ने सरकारको त्यो गठबन्धन दलभित्र पनि विवादले पनि एउटा छ र यहाँ चाहिँ अर्को छ हरेक राजनीति नियुक्तिमा यो हाम्रालाई चाहिँ प्राथमिकता दिने राम्रालाई भन्दा पनि यसले गर्दा पनि अब यहाँ आफू अनुकूलका मान्छे ल्याउनलाई यो द्वन्द्व लम्ब्या होला अब अर्थमन्त्रीलाई आफू अनुकूलको मान्छे ल्याउनु पर्या होला अर्को सचिवलाई अथवा प्रधानमन्त्रीसम्म आफ्नो अनुकूलका मान्छेका यहाँ चाहिँ कुराले पनि अल्मल्या होला तर प्रक्रियागत रूपमा चाहिँ एउटा प्रक्रिया गरेर अब अहिले त यो एउटा समिति बनिसकेको छ क्यारे होइन अब त्यसले सिफारिस गरेपछि अब चाँडै नियुक्त होला होइन अब यो नियुक्त चाहिँ चाँडै गर्नुपर्छ यसलाई नेतृत्वविहीन राख्नुहुन्न र यो चाहिँ एउटा आर्थिक क्षेत्रलाई महत्त्व नदिएर चाहिँ एउटा भागभण्डाले मात्रै यो नियुक्ति प्रक्रिया रुमल्ली राख्या देखिन्छ कानुनी हिसाबमा कुनै बाधा छैन यो नियुक्ति गर्नलाई थोरै सकारात्मक कुरा गरौँ अब बजारको लागि जस्तो सरकारले पुँजीगत खर्च बढाउँदैछ तरलताको व्यवस्थापनका लागि त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ला अर्को कुरा सरकारले अब पैसा धेरै बाहिरियो अब यो आयातलाई चाहिँ निरुत्साहन गर्नुपर्छ भनेर विभिन्न
नीति ल्याएको छ। अब जस्तो ब्याज दरको कुरामा पनि अब सहकारी ब्याज दर बढाउँछन्, सबै कुरालाई ह्याम्पर गर्छ, पैसा सहकारीमा गएर जम्मा हुन्छ, बैंक तथा वित्तीय संस्थामा पैसा हुँदैन भन्ने एक किसिमको बजारमा डर थियो, त्यो पनि हिजो मात्र तत्कालका लागि सहकारीले बजारमा सहकारीले ब्याज दर नबढाउने समाचार आइसकेको छ। यी सबै कुराले अब बजारलाई चाहिँ कस्तो प्रभाव पार्ने तपाईँको चाहिँ विश्लेषण छ? हेर्नुहोस्, अब हाम्रो सेयर बजार चाहिँ एउटा लामो समयदेखि बियर स्ट्यान्डमा रहेर होइन एउटा बढ्नु क्रममा गइराखेको थियो र यो आइपिओका सेयरहरू जब बढी बढीमा कारोबार भए होइन अब यसमा चाहिँ तपाईँको आम मान्छेलाई जस्तो कृषि विकास ब्याङ्कदेखि चाहिँ मान्छेहरूले सेयर बजारको नलेज व्यापक भयो र पछिल्लो समय धेरै हाइड्रो पावरमा पनि अब स्थानीय व्यक्तिहरूका लगानी भएर तिनै हाइड्रो पावर अब जस्तो चिली मिल त अब चाहिँ सानो एउटा गरिबलाई पनि लखपति बनायो होइन, त्यो मोडेलमा सरकारले पनि चाहिँ एउटा जान खोज्यो र त्यो हिसाबले गर्दा चाहिँ सेयर बजारको पनि एउटा विस्तृत दायरामा चाहिँ जाँदै थियो। अब यही हिसाबमा हेर्नुहोस् आम लगानीकर्ताको पनि यहाँ संलग्नता धेरै भयो र हामी कहाँ एउटा प्रत्यक्ष एउटा वैदेशिक रोजगारीको रेमिटेन्सबाट आउने पैसा बाहेक हेर्नुहोस् यहाँ एउटा व्यापार व्यवसाय आफूले जो निजी गरेका छ ती व्यक्ति बाहेक चाहिँ अरू ठुला आर्थिक गतिविधि छैनन्, ठुला चाहिँ एउटा कम्पनी छैन, ठुला कारखाना छैनन् होइन, त्यो अवस्थामा चाहिँ आम जनताले पनि अब सेयर बजारलाई एउटा आम्दानीको चाहिँ एउटा स्रोत अथवा माध्यम बनाएर जब प्रत्यक्ष धेरै संलग्नता भयो भने अब सेयर बजार चाहिँ सरकारले संरक्षण गरेर होइन त्यो धितोपत्र बोर्डको पनि त्यो कर्तव्य हो, राष्ट्र ब्याङ्कदेखि सरकारको सम्म अर्थमन्त्रीको सम्म कर्तव्य हो, आम लगानीकर्ताको संरक्षण गर्दै पुँजी बजारलाई अझ अगाडि लाने र यहाँ विभिन्न पुँजी बजारबाट पुँजी परिचालन गरेर कम्पनी बनाएर देश विकासमा लानु पर्थ्यो। अब दुर्भाग्यवश यहाँ के भइरहेको छ भन्दा उहाँहरूले यो हिसाबमा लगानीकर्तालाई पनि कहिले हेर्नु भएन, त्यही भएर यहाँ हेर्नुहोस् कुनै लगानी पनि विदेशी आउन सकेन, लगानीकर्तालाई कर तिर्ने बेलादेखि चाहिँ एउटा सहजीकरण गरिदिने होइन दुःख दिने प्रवृत्ति छ, यहाँ तपाईँ कर तिर्न जानु भने घन्टौँ लाइन बसेर तपाईँ ठेलम मेठल र हब्की खाएर आउनुपर्छ भने मान्छे कर तिर्न उद्धत हुँदैन, एउटा सहज हिसाबमा त्यो बनाइसकेका छैन र अर्को लगानीकर्तालाई चाहिँ एउटा सरकारले सहजीकरण गरिदिने होइन अप्ठ्यारो गरिदिने होइन अब एउटा निकायबाट अर्को निकायमा स्वीकृति लिनुपर्ने यस्ता अवस्थाले गर्दा पनि मान्छेहरू काम गर्न हिचकिचाइरहेका छन् र सेयर बजारमा आम मान्छेहरू प्रवेश गरेर जब सहज रूपमा बजार गइराखेका छ भने त्यही बेलामा हेर्नुहोस् राष्ट्र ब्याङ्कले बेला बेलामा नीति परिवर्तन गरिदिन्छ, धितोपत्र बोर्डले चाहिँ एउटा नीति ल्याउँछ, राष्ट्र ब्याङ्कले अर्को नीति, अर्थमन्त्रीले एउटा बोल्छन्, राजनीतिक व्यक्तित्वहरू नै सेयर बजारलाई राजनीतिक जस्तो बनाएर बोल्न थाल्नुहुन्छ भने यसले गर्दा चाहिँ यो सेयर आफ्नो गतिमा जान उहाँहरूले दिनुभएको छैन, जहिले पनि यो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेप छ। यो कुराको हामी लगानीकर्ताले पनि विरोध गऱ्यौँ, विभिन्न लगानीकर्ताको सङ्घ सङ्गठन मन्त्रीहरूबाट पनि पुग्नुभयो, राष्ट्र ब्याङ्कबाट पनि पुग्नुभयो होइन, तर यसको सुनाइ नभएको भएर आम लगानीकर्तालाई एउटा सरकारले हाम्रो संरक्षण गर्दैन कि भन्ने लागेको छ, त्यसले गर्दा चाहिँ यो मान्छेहरू डराएको अवस्था हो। नत्र हेर्नुहोस् एउटा पुँजी बजार चाहिँ अलिकति तरलताको अहिले जुन कुरा आएको छ, अब अस्ति त्यो 80 अर्ब त्यो आउने भएर पनि अलिकति सहज भयो होइन, यो सर्ट टर्म हुँदा पनि हेर्नुहोस् अब पुछपछि फेरि अब पुँजीगत खर्च हुन्छ, सरकार अलिकति क्रियाशील भएर खर्च भयो भने अब तरलताको त्यो अवस्था सहज हुँदै जाँदा आम लगानीकर्ता अहिले पनि बजारमा धेरै इन्भल्भ छन्, अब त्यसले गर्दा चाहिँ पुँजी बजार मैत्री एउटा सरकारले भावना एउटा लियो भने आम लगानीकर्ताको भावना बजारप्रति पोजिटिभ छ। अब बजार सेयर बजार चाहिँ बढ्ने र घट्नेमा मान्छे भन्छन् कसरी घट्यो कसरी बढ्यो, हेर्नुहोस् तपाईँ हाम्रै भावना हो, जब हामी सेयर बजार अब पोजिटिभ वेमा जान्छ बढ्छ भन्छौँ त्यो आधार देख्छौँ, मैले जस्तै अरू लगानीकर्ताले त्यो आधार देखेपछि किन्न आउने हो, त्यहाँ किन्ने बेच्ने त हामी नै हो नि, बढाउने घटाउने त कसैले होइन, तब सरकारले चाहिँ त्यो आधार बनाइदिन्छ भने लगानीकर्ताले ढुक्कले उ गर्छन् र अर्को एउटा तरलता ब्याङ्कको ब्याजले यसलाई प्रभाव पार्ने कुरा होइन, ब्याङ्कको 1% ब्याजभन्दा पनि तरलताको कुराले अझ प्रभावित हुन्छ, किनभने तपाईँ हेर्नुहोस् 25% कमाइ भयो भने 12% नै तिर्न के गाह्रो भयो र होइन, डिजिल डबल डिजिटमा गयो भने हामीले हिजो त 14%सम्म ब्याङ्कबाट लोन लिएर सेयर किनेर तिरेरै आएको हौ, कहिले हामी डिफल्ट भएको छैनौँ होइन, र हामीलाई त्यो घरको पैसाबाट तिर्नु परे पनि छैन, कमाइबाट पुगेको छ भने
शेयर बजार ब्याज दर धेरै अब 15-16% गयो भने त असज गर्ला, त्यो 1-2% फरक पार्दैन। तरलताको हिसाबले सरकारले सहज गरिदिनु पर्छ र एउटा भावनात्मक हिसाबमा आम लगानीकर्ताको पोजिटिभ भावना हुँदा सरकारले गलतै बाटोमा छानबिन गरेर कारबाही गरोस्, त्यो गर्नु हुँदैन भन्न पनि मिल्दैन। हामी कानुनको विद्यार्थीले विभिन्न फण्डा ल्याएर कहिले 51 कम्पनीका सूची निकालिदिने, हैन कहिले अब तपाईको 4-12 मिल्दैन भनेर निर्देशन गर्ने, अब यस्ता यस्ता कुराले आम लगानीकर्तालाई शेयर बजारप्रति एउटा नैराश्यता चाहिँ यो माथि जाँदैन सरकारको कारण फेरि गर्छ। उही हामीले बाबुराम भट्टराईको पालामा माओवादीले शेयर बजारै सिद्धाइन्छ भनेर 292 पुगे जस्तो, फेरि 21-22 अनि फेरि त्यहाँभित्र एउटा समूह हुँदो रहेछ हेर्नुहोस् जो शेयर किन्न खोजेर बसिरहेछ, उसले त भन्छ 1800 आउँछ अझ तल आउँछ। त्यस्तो हवाको पछि हामी लाग्नुहुन्न, किनभने हामीले विगत लामो समयदेखि शेयर बजारको अध्ययन अन्वेषण गरेका छौँ, होइन हामी आफू प्रत्यक्ष संलग्न छौँ र जो नयाँ आएको साथीहरूले पनि अहिले त हेर्नुहोस् पहिला हामी त्यो शेयरका भाउ पत्रिकाको कटिङ राखेर हेर्नु पर्थ्यो, त्यो कटिङ हामी मसँग कति सुरक्षित छ, कहाँ त्यो इन्टरनेट थियो, कहाँ अनलाइन पोर्टल थिए, होइन अब अहिले जम्मै त्यो डाटाहरू पाएपछि उहाँले अध्ययन गर्नुहोस् कम्पनीका वित्तीय स्थिति हेर्नुहोस्, होइन जो ग्रोथ रेट हेर्नुहोस् कम्पनीको जस्तो अब प्रगति गर्दै राखे कम्पनी अहिले तत्काल नराम्रो भए पनि त्यसले पछि राम्रो रिटर्न हुन्छ कम्पनीको पैसा आउँछ। अब पहिला हामीले हेर्नुहोस् डिप्रेक्स छिमेक जस्ता सेयर 150 किनेर 300 बेच्ने हामी हौँ भन्दा अहिले 2000-3000 छ, जबकि त्यो बेला पनि त्यसले 20-25% दिन्थ्यो, भनेपछि त्यो कमाइको हिसाबले हामीले निर्धन उत्थान डिप्रोग स्वावलम्बन 240 किनेर राख्यौँ त कमाइको हिसाबले राख्यौँ। अब अहिले हेर्नुहोस् त्यो कम्पनीका भाउ कहाँ पुगे, त्यसको आम्दानी कति भयो, होइन त्यो कमाइ हेरेर तपाईँले कम्पनी एउटा सेलेक्सन गरेर राख्नु भने सेयर बजारबाट कहिले घाटा पनि हुँदैन र यो एउटा तरलताको अवस्था अलिकति सहज भएपछि बजार त डेफिनेटली माथि जान्छ। अब जस्तो अहिले बजारमा ब्रोकरहरूको सिन्डिकेट छ, तपाईँले पनि देख्नु भएको छ, हिजो 1,00,000 तलको संख्यामा भएका लगानीकर्ताहरूलाई सेवा दिने ब्रोकर र अहिले 10,00,000 माथि लगानीकर्ताहरूलाई सेवा दिने ब्रोकरहरूको संख्या उति नै छ। कुना कन्दराबाट आइपिओ आवेदन गर्ने लगानीकर्ताहरूले त्यो सेयर बेच्न सक्ने अवस्था छैन एकातिर, अर्कोतिर तपाईँको विश्वको बजारको तुलनामा हेऱ्यो भने ब्रोकर कमिसन हाम्रो नेपालको ब्रोकर कमिसनलाई एकदमै महँगो मानिन्छ, विभिन्न डिपी शुल्कका नाममा, नेप्सेको शुल्कका नाममा, सेवन शुल्कका नाममा, विभिन्न नाममा लगानीकर्ताहरूकै ढाड सेक्ने अवस्था छ। लगानीकर्ताहरूले जति घाटा खाउन् त्यो कमिसन तिर्नै पर्छ, यस्तो लगानीकर्ताहरू यस्तो मारमा छन्। तपाईँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ, यी लगानीकर्ताहरूको पक्षमा तपाईँले कानुनी लडाइँ लड्न सक्ने आधारहरू छन् कि छैनन्? अब यस्तो हेर्नुहोस्, अब ब्याङ्कलाई एउटा ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर म त सुरुदेखि बोलिराखेको हो र यो लाइसेन्स दिनलाई कानुनी रूपमा कुनै अडचन पनि छैन। अब ब्याङ्कको एउटा ब्याङ्क वित्तीय संस्थाको सहायक कम्पनी मार्फत ब्रोकर लाइसेन्स दिन सकिन्छ र अब ब्याङ्कले आफ्नो हिसाबले विभिन्न शाखामा पनि त्यसको कारोबार गराउन सक्छ एउटा छुट्टै डेस्क खोलेर, होइन अब ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुको लागि त आम लगानीकर्ता सङ्घ सङ्गठनले नै आवाज उठाइराख्या हो र यो पक्षमा एउटा सरकारले अब जान पनि खोजे जस्तो देखिया थियो, त्यो हुन नसकिराखेको छ एउटा। अर्को हेर्नुहोस्, अहिले एउटा खुला अर्थतन्त्रमा एउटा कसैको पनि त्यो मोनोपोली अथवा सिन्डिकेट हुँदैन। अब पहिला 25 ब्रोकरहरू थिए, त्यसमा नि 1-2 कारोबार गर्दैनथे, त्यो बेलामा लगानीकर्ता 10,000 होइन अब त्यस्ता लगानीकर्ता थिए र त्यहाँ अलिकति कमिसन पनि अहिलेभन्दा पनि त्यो बेला महँगो थियो, होइन कारोबार रकम थियो 1-2% त्यस्तो रहन्थ्यो, अब कारोबार रकम पनि थोरै हुन्थ्यो, ट्रान्जेक्सनै थोरै हुन्थ्यो त्यो बेलामा, होइन अब त्यसकारण त्यो बेला त्यसलाई अब स्वाभाविकै मान्नु पर्यो। जब लगानीकर्ता धेरै भए, अब कमिसनै धेरै आउन थाल्यो, होइन भने अब ब्रोकरले पनि ट्रान्जेक्सनै अब 4-20 अरब कारोबार हुन थालेपछि थोरै कमिसन लिँदा पनि हुन्छ र यो बिचमा अलिकति कमिसन त घटायो पनि, होइन धेतोपत्र बोर्डले। अब यो अहिले पनि यो कमिसन विश्व बजारको अनुकूल एउटा कार्यदल बनाएर, होइन बरु त्यहाँ कार्यदल गएर अनुगमन गरेर पनि हेरेर अब यो अर्थ मन्त्रालयसम्म जानुपर्छ यो करको छुटको लागि, त्यसमा धेतोपत्र बोर्ड ले नै यसमा पहल गर्नुपर्छ। त्यसको लागि हामीले कानुनी रूपमा धेतुपत्र बोर्डमा
निवेदन दिन सक्छौं। अब यो अहिले तत्कालै अब यो ब्रोकर कमिसन यति भन्ने हिसाबमा अदालती प्रक्रियामा जान मिल्दैन, किनभने अब करको दर तोक्ने अधिकार सरकारसँग रहन्छ। अब यसमा चाहिँ लगानीकर्ता संगठनले दबाब दिएर र अब अहिलेको कारोबारको अवस्था चाहिँ एउटा हेरेर ब्रोकरलाई पनि एउटा संख्या बढाउनु पर्ने अवस्था छ धेरै लगानीकर्ताको हिसाबमा। र यो कस्तो हो भने हेर्नुहोस्, यहाँ हाम्रो ब्रोकर साथीहरूलाई पनि के लाग्छ भने जब ब्रोकरका संख्या बढायो भने हाम्रो चाहिँ एउटा कारोबार खोसिन्छ होइन, हाम्रो इन्कम कम हुन्छ कि भन्ने। यो कस्तो भने पसल खोले जस्तै हो, काठमाडौँमा धेरै पसल हुन्छन्, सबै पसल त चलेकै छन्। तपाईँको जब धेरै ब्रोकर हाउसहरू हुन्छन् अथवा ब्याङ्कका ब्रोकर लाइसेन्स हुन्छ भने त्यहाँ त हेर्नुहोस् आम अहिले नआएका इन्भेस्टर एउटा साधारण गृहिणी पनि फेरि सेयर बजारमा प्रवेश गर्छिन्, यो अरबौँको कारोबार हुने अवस्था बन्छ। त्यस कारण चाहिँ यो कमिसन घटाउनु पर्ने र ब्रोकर दिनुपर्ने कुरामा चाहिँ यो धेतुपत्र बोर्डले एउटा अध्ययन कमिटी बनाएर यो चाहिँ गर्नुपर्ने यो आवश्यकता देखिन्छ। र यसको लागि चाहिँ अब लगानीकर्ता संगठनका साथीहरू धेतुपत्र बोर्डमा निवेदन लिएर होइन यो माग लिएर जान सक्नुहुन्छ, हामी पनि जान सक्छौँ, त्यसमा ठुलो कुरा भएन। अहिले धेतुपत्र बोर्ड चाहिँ नेतृत्वविहीन भएर अब योतर्फ तत्काल केही नहोला, तर यसतर्फ चाहिँ आम लगानीकर्ता लिएर अब हामी जस्ता एउटा पुरानो लगानीकर्ता अथवा बोल्ने मान्छेहरू होइन र विभिन्न सङ्घ संगठनका नेतृत्व गरेर विभिन्न सङ्घ संगठन अहिले पनि बनाइराख्नु भएको छ, उहाँहरूले यसमा पहल गर्नुपर्छ, त्यसमा हामी साथ र सहयोग दिन तत्पर छौँ र यो घट्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो। अब हामी कार्यक्रमको अन्तिममा छौँ, हाम्रो कार्यक्रम हेर्ने आम लगानीकर्ताहरू चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? होइन, म चाहिँ आम लगानीकर्तालाई के भन्छु भने हेर्नुहोस्, तपाईँहरू कसैको एउटा लयमा हल्लामा लागेर होइन जस्ता पनि कम्पनी चाहिँ अब यो यति पुग्ने भयो अरे उति पुग्ने भयो भने किन्नेतर्फ नलाग्नुहोस्। कम्पनीको चाहिँ एउटा स्ट्रङ अध्ययन गर्नुहोस् होइन, अब साथीभाइहरूसँग बुझ्नुहोस्, अब विभिन्न चाहिँ कम्पनीकै वेबसाइटहरूमा त्यसको आम्दानी होइन त्यसको ग्रोथ ती बारेमा विवरण हेरेर तपाईँले राम्रो कम्पनी किनेर भोलि सेयर बजार बढाए बेला त हेर्नुहोस् राम्रो पनि बढ्ने हो, अहिले पो राम्रोको तुलनामा नराम्रो बढी बढ्या छ, यो अवस्था त सधैँ रहँदैन, भोलि राम्रै बढ्ने अवस्था आउँछ। मैले अघि नै सुनाएँ, चिलिमे र डिप्रो जस्ता सेयर चाहिँ 150 रुपियाँ हुन्थ्यो, 300 रुपियाँ कारोबार गर्दा किन्ने मान्छे हुँदैन थिए होइन, भनेदेखि अब अहिले चाहिँ तपाईँको एसबिआई ब्याङ्क भनौँ, तपाईँको चाहिँ चार्टर ब्याङ्कहरू नबिल ब्याङ्कहरू जुन भावमा पाइया छ त्यो ब्याङ्किङ हिसाबमा सस्तो छ त्यसको कमाइको हिसाबले होइन, अब अरू कुनै हाइड्रो पावरहरू पनि सस्ता छन्, कुनै हाइड्रो पावर राइटका नाममा उछालिया छन् भने कुनै हाइड्रो पावर अहिले पनि अन्डर भ्यालु भएर बसिया छन्, त्यसमा तपाईँ जहिले पनि केही दिन सक्ने र कम्पनी एउटा सुशासनमा भएको र त्यसको कमाइ राम्रो भएको र कम्पनी चाहिँ एउटा ग्रोथ गर्दै रहेको कम्पनीमा सेयर किनेर ट्रेडिङ गर्नुभयो अथवा ती सेयर किनेर दीर्घकालीन रूपमा राख्नुभयो भने तपाईँ कसैका हल्लाका पछि लाग्नु पर्दैन, यो हामीले भोगेर पनि भन्न सक्छौँ। तपाईँहरूले पनि अब अलि समय कारोबार गरिसके भए देख्नु भएको हुन्छ, राम्रो कम्पनीको सेयर किनेर चाहिँ तपाईँ पछिसम्म राख्दा पनि अब कम्पनी नै डुब्यो भने त त्यो एउटा आर्थिक सुशासनको कुरा आयो होइन, त्यो बाहेक त तपाईँ घाटा कहिले पनि पर्नुहुन्न। र आम लगानीकर्तालाई मैले अहिले पनि भन्दै तपाईँ सर्ट टर्म 10-20 रुपियाँ आयो भने ट्रेडिङ नगर्नुहोस्, त्यसले गर्दा बजार पनि बिग्रिन्छ र तपाईँ पनि बिग्रिनुहुन्छ, किनभने अहिले तपाईँ 10 रुपियाँ नाफा देखेर सेयर बेचिदिनुहुन्छ, भोलि 20 रुपियाँ बढ्छ, भोलि 40 रुपियाँ बढ्छ भने तपाईँ पनि नाफाबाट वञ्चित हुनुभयो। र तपाईँले त्यो बारम्बार कारोबार गर्दा तपाईँ कारोबार गरे मात्रै देखिन्छ, तपाईँले पैसा पनि त्यो जुन एउटा स्थिर भएर जस्तो कमाउन सक्नुहुन्न, त्यो चाहिँ मैले अनुभव गरेको छु। अब मै हिजो आजै अब कतिवटा ट्रेड गरेँ होइन, अब सेयर बेचिदियो फेरि 20-30 रुपियाँ बढिसक्छ, अब बेचेन भने फेरि घटिहाल्छ होइन, अब त्योभन्दा चाहिँ नराम्रो कम्पनी बेचेर राम्रो कम्पनी लिएर ढुक्कले बस्यो भने अब सेयर बढेपछि नाफा आइहाल्यो, भएन भने बोनसहरूले तपाईँलाई पसाउँछ। त्यस कारण आम लगानीकर्तालाई चाहिँ ट्रेड गर्दा पनि राम्रो कम्पनी स्ट्रङ कम्पनीको ट्रेड गर्नुहोस् र खेलाडीहरूको पछि जब आम लगानीकर्ता तपाईँ लाग्नु भएन भने त्यो खेलाडीले त सेयर लिएर बस्छ अपलोड गरेर हिँडिहाल्छ नि, अब नदिने कम्पनी उसले पनि त त्यो 10-5 वर्ष त्यो सेयर पाल्दैन। अहिले कुनै कम्पनीले माइनस इपिएस छन्, त्यसको नेटवर्थ पनि माइनस छ, कुनै कमाइ छैन भने कुनै खेलाडीले त्यसलाई उचालेर 400-500 लगाएको छ, आम लगानीकर्ताले त्यो सेयर नकिनिदिनुहोस् त,
त्यो खेलाडीले त्यो सेयर त घाटा खाएर बेच्नुपर्ने अवस्था आउँछ अनि उसले पनि कहिले पनि फर्केर नराम्रो कम्पनी छोड्दैन। त्यो अवस्था चाहिँ हामी लगानीकर्ताले नै बनाउने हो। त्यसतर्फ आम लगानीकर्ताले चाहिँ सचेत भएर कारोबार गर्न भने सेयर बजारबाट एउटा दीर्घकालमा प्रतिफल पनि छ र तपाईँ एउटा प्रताडित र एउटा चाहिँ त्यो सेयर घटेपछि बढी आहत पनि हुनु पर्दैन जस्तो मलाई लाग्छ। र सेयर बजारमा चाहिँ इन्ट्री गरेर भागेर होइन सेयर घट्यो भनेर भागेर हिँड्नुपर्ने अवस्था हुँदैन। तपाईँ चाहिँ स्ट्रङ कम्पनी लिएर बस्नुहोस्, त्यही तपाईँले अहिले जो बेचेर हिँड्नु परेको कम्पनी पछि तपाईँलाई मनाङ्गे नाफा खुवाउँछ। हस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद।